पहिला यो टिकटकको भिडियो हेरौँ अनि फन्नी कमेन्ट पढ्ने है त। स्वर्ग देख्ने पाइन भाइ उठेन ल स्वर्ग भनेको त्यही होला भन अनि अमला थिएन अमला त अब त्यो कहानी पछि सुनेको अब हामी सम्राट र म जापान जाँदाखेरि रेड बुल लिएर जाने भाइ उठेनले अब कहिले उठ्दैन दिन पुगेर हो बाजे। अब यो उमेरमा कहाँबाट भाइ उठ्छ र आफ्नो घोडामा मुत्ने उमेर हो। पीडा दिलमा लालाजी चिलमा मेरो अहिले उठ्दैन झन तिम्रो कहाँ उठ्छ थो। सानै छ भाइ उठन सक्दैन। सुड्डोलाई बुढेसकालमा के साह्रो जाँगर लागेको। यो बुढा अहिले त यस्तो बोका जवानीमा कति बोका थियो होला।